एउटा व्यक्तिसँग पावर हुन्छ. स्पाइडरम्यानकै कुरा गर्नुहोस् वा सुपरम्यानकै कुरा गर्नुहोस् होइन, एउटा त्यो एउटा इमेजिनेसन एउटा कुरा हो त्यो चाहिँ. तर एक्चुअल त्यो रियालिटी चाहिँ हाम्रो लाइफमा पनि त्यो हुन्छ. पावर भइसकेपछि त पावरलाई कतातिर लाने त, त्यहाँ पनि हेर्नुहोस् न अब पावर भएको मान्छेले कतिसम्म राम्रो काम गरिरहेछ, किन उसँग चाहिँ त्यो राइट्स छ, उसँग चाहिँ त्यो प्रकारको चाहिँ एउटा मेन्टालिटी छ, त्यो प्रकारको एथिक्स छ. तर हाम्रो नेताहरूमा पावर पनि छ, जनताले भोट पनि दिएछ, जुन कार्य गर्नको लागि त्यो पदमा बस्या पनि छ, तर एथिकको कुरा गर्नुहुन्छ भने त्यो एथिकलेस भएको नेताहरू आज त्यहाँ बसिरहेछ. भनेपछि देशका शीर्षस्थ नेताहरू नै आज देश डुबाउनमै लागिरहेछ. र मलाई एउटा विडम्बना चाहिँ के लागेको छ भने नवीन सर, यतिसम्मको चाहिँ घृणित कार्य होइन, आफ्नै नागरिकलाई अनागरिक बनाउने तरिकाबाट चाहिँ एउटा सीमित थोरै पैसाको लागि चाहिँ होइन, एउटा नक्कली भुटानी शरणार्थी बनाएर चाहिँ अर्काको देशसम्म पुर्याउनसम्मको त्यो मेन्टालिटी, त्यो प्रकारको एउटा नैतिक पतन भएको नेताहरूलाई चाहिँ तपाईँको के भन्नुहुन्छ? यस्तो यो प्रकारको चाहिँ यो त अति भएन र यो त अब यो त यस्तो नि, संसारमा जहिले पनि शक्तिको जयजयकार हुन्छ जोसुकै होस् होइन. अनि त्यही हिसाबमा अब हाम्रो जस्तो देश त पहिलेदेखि नै अब हाम्रो संस्कारै के छ भन्दाखेरि शक्तिमा बसेको मान्छेलाई पूजा गर्नुपर्छ, उसलाई प्रश्न गर्नु हुँदैन. अनि यो हिसाबमा अब कतिजना को को पोलिया छन्, को कसको नाम छ, अब एक लेभलमा मान्छेको उसमा चाहिँ बिचारालाई फसायो भन्ने पनि होला नि त होइन. यो त हाम्रो कल्चरली हाम्रो माइन्डसेट कसरी डेभलप भयो भन्ने हो. कम्तीमा पनि हामी क्रिटिकल्ली सोच्ने भएको, यस्तो नेता त पहिले पदमा जाँदैन हुन्थ्यो होइन. म चाहिँ कार्यकर्ता भएर मेरो नेताले बदमासी गर्छ र मैले उसलाई अमला उठाएर चाहिँ त्यसले बदमासी गरिरहेको छ, तेरो साथ दिन्न, तलमा छोडिदिन्छु, तेरो भण्डाफर गर्छु भन्ने तरिकाले मैले गएँ भन्दा नेताले बदमासी गर्नुभन्दा दसचोटि सोध्छ. तर यहाँ के भयो त भन्दा अब आम कार्यकर्तालाई के छ त, मैले उसलाई जिताउनुपर्छ, किन भन्दाखेरि भोलि उसले मेरो काम गरिदिन्छ, मलाई जागिर लगाइदिन्छ, के गर्छ, यो गर्छ, त्यो गर्छ भन्ने छ. तर खासमा हामीले नेतालाई पठाए किन, ऊ त नेता बन्ने भने त उसले गएर नीति बनाउने होइन, ताकि भोलि मलाई जोसुकैलाई काम पर्दाखेरि पनि कुनै नेतालाई फोन नगरिकन, कसैलाई फोन नगरिकन मेरो त्यो सिस्टमले भ्याएसम्म मेरो काम मिल्छ बन्छ. तर यहाँ के बनायो भने नेताले चाहिँ कार्यकर्तालाई डिपेन्डेन्ट बनायो होइन. अनि त्यस हिसाबमा हिजो लाग्यो होला नि त, कसैलाई गुण लाग्यो होला, कसैलाई पैसा दियो होला, कसैलाई जागिर लगाइदिएर कसैलाई विदेश पठाएको होला. अनि त्यो भइसकेपछि त्यो मान्छेले जहिले पनि उसप्रति एउटा सदासत राख्छ नि त होइन. किनभने हाम्रो समाज गरिब मुलुक छ होइन, गरिब छ यहाँनिर मान्छेको धेरैभन्दा धेरै मान्छे त गरिबीको रेखामुनि छन्. त्यो हिसाबमा जहिले पनि यस्तो समाजमा चाहिँ जहिले पनि एउटा नायकको खोजी हुन्छ होइन. र त्यो नायक खोज्ने समाज त रोगी हो. उयो जर्मन कवि बर्टोल्ड ब्रेखले भनेका छन् होइन, जुन समाजले नायक खोज्छ त्यो रोगी समाज हो. यहीँ हाम्रोमा त देखियो, जहिले पनि एउटा पछाडि अर्को नायक, एउटा नायक आउँछ, अवसान हुन्छ, त्यस पछाडि अर्कोले पो गर्छ किन, अर्कोलाई नायक बनाइन्छ, रातारात नायक बनायो, भोलिपल्ट त भिलेन हुन्छ होइन. यो त चलिरहेको नि त. अनि यस्तो समाजमा यस्तो नेता नेतृत्व त आउनु स्वाभाविक हो नि. हामीले चाहिँ मलाई के लाग्छ भन्दाखेरि हामीले चाहिँ नेता खोजेनौँ क्या, हामीले हिरो खोज्यौँ क्या नेपाली समाजको लागि चाहिँ. ओभरनाइट हिरो बनाइदिने, त्यसलाई भगवान् बनाइदिने होइन, एउटा गड बनाइदिने, सुप्रिम पावरसँग छ भन्ने. तर मलाई चाहिँ यसो यो साइड एउटा क्रिटिकल एनालाइसिस गर्दाखेरि चाहिँ कति कार्यकर्ता नै खराब छ कि, कस्तो मान्छेलाई हामीले चुज गरिरहेको छौँ होइन, यो एङ्गलबाट पनि सोच्न आवश्यक छ हामीले चाहिँ. हामीले कसलाई चाहिँ तपाईँको चाहिँ सर्वसर्वा बनाइरहेको छ त होइन, फेरि त्यो बारम्बार त्यही रिपिट भइरहेछ, बारम्बार त्यही रिपिट भइरहेछ. मलाई थाहा छ त्यो गल्ती छ भने फेरि बारम्बार त्यही रिपिट भइरहेछ. भनेपछि एकचोटि गल्ती, एकचोटि चान्स दिने तपाईँले चाहिँ, एकचोटि तपाईँसँग चाहिँ त्यो ओके यार यसलाई गर्न दिउँ भन्ने प्रकारको हुन्छ होइन. तर बारम्बार सेम रिपिट जब गल्ती रिपिट गर्छ, यसमा त फेरि सबै हाम्रो मिस्टेक, हाम्रो सबै गल्ती भयो.